साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असारको 10 गते शुक्रबार सन् 2022 को जुन 24 तारिक गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको डेली करेन्ट अफेयर्सको संगालोमा यहाँलाई हार्दिक स्वागत छ। साथसाथै लेखनसिपका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेखहरू समेटिएको यस भिडियोले यहाँको लोकसेवा तयारीको यात्रालाई सहज बनाउने हामीले विश्वास लिएका छौं। त्यसैले यो क्रम हामी निरन्तर रूपमा लागिरहेका छौं। यदि आजभन्दा अघिल्ला दिनका हिजो, अस्ति, जनस्ते विगतका दिनका गोरखापत्र तथा कान्तिपुर दैनिकमा प्रकाशित करेन्ट अफेयर्सहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुरमा गएर पनि हेर्न सक्नुहुनेछ। आज हामी विशेष गरी 6 वटा समाचार अनि एउटा लेख लिएर जुटेका छौं। 6 वटा समाचारमा प्रिन्स र गौरिकालाई एनओसी अवार्ड, त्यस्तै ओरालोतिर विश्वको शेयर बजार, त्यस्तै आइपुग्यो थप 3000 मेट्रिक टन युरिया, त्यस्तै सफ्टवेयर प्रणाली सूत्र, यो विशेष गरी स्थानीय तहहरूको सूत्र प्रणाली चाहिँ हस्तान्तरणको कुरा, प्रशिक्षक अल्मुतायरीको भविष्य अनिश्चित, फुटबल प्रशिक्षकको, त्यस्तै श्रीलङ्काली अर्थतन्त्र टाट पल्टिएको घोषणा सम्मका कुराहरूदेखि लिएर लेखमा मानव अधिकार रक्षाको लडाई भन्ने प्रेमराज सेलवालद्वारा लेखिएको यस लेखमा विशेष गरी मानव अधिकार कसरी स्थापित भयो विश्वमा, फ्रान्सको राज्य क्रान्ति, बेलायतको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्र संग्राम हुँदै विभिन्न चरणमा कसरी मानव अधिकार चाहिँ विश्वमा आयो भन्ने कुराहरू यहाँनेर जोडिएको छ। सुरु गरौँ। सबैभन्दा पहिलो समाचार प्रिन्स र गौरिकालाई एनओसी अवार्ड भन्नेबाट। नेपाल ओलम्पिक कमिटीले पहिलो पल्ट प्रदान गरेको एनओसी अवार्ड 2022 अन्तर्गत उत्कृष्ट पुरुष खेलाडी ब्याडमिन्टनका प्रिन्स दाहाल र उत्कृष्ट महिला खेलाडी पौडीकी गौरिका सिंह भएका छन्। यहाँनेर पुरुषमा प्रिन्स दाहाल, त्यस्तै महिला खेलाडीमा गौरिका सिंह यो सन् 2022 मा पहिलो पल्ट प्रदान गरिएको थियो। ओलम्पिक डे जुन 23 को अवसरमा, यो पनि ध्यान दियौं हामी, ओलम्पिक डे कहिले बनाइन्छ भन्दा जुन 23 को अवसरमा उक्त अवार्ड कार्यक्रम गरिएको थियो। पछिल्लो 3 वर्षमा नेपाली खेलकुदमा पुर्याएको योगदानका लागि उनीहरूलाई अवार्ड प्रदान गरिएको हो। गौरिका हाल बेलायतमा रहेकाले कार्यक्रममा उपस्थित थिएनन्। कोरोना महामारी प्रभावित 2 वर्ष समेत जोडेर यो अवार्ड प्रदान गरिएको। अबदेखि प्रत्येक वर्ष नियमित कार्यक्रम आयोजना गरिनेछ। कार्यक्रममा उत्कृष्ट पुरुष प्रशिक्षक गल्फका दीपक मगर र उत्कृष्ट महिला प्रशिक्षक चाहिँ तेक्वान्दोकी सङ्गीना वैद्यलाई अवार्ड प्रदान गरिएको थियो। राष्ट्रिय सङ्घतर्फ नेपाल तेक्वान्दो सङ्घ उत्कृष्ट भएको घोषित भएको थियो भन्ने यो पहिलो समाचार। त्यस्तै गरी दोस्रो हेरौँ, ओरालोतिर विश्वका शेयर बजार भन्ने। पछिल्ला केही महिना यता विश्वका प्राय शेयर बजार ओह्रालो लागेका छन्। कोभिडको असर कम भए पनि ब्याज दर र मूल्य वृद्धिले नयाँ रेकर्ड कायम गरेकाले शेयर बजारमा उच्च गिरावट आएको विश्लेषण गरिएको छ। पछिल्ला महिनामा अमेरिका, युरोप र एसिया क्षेत्रका शेयर बजारमा उच्च गिरावट आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अमेरिकाको केस हेर्यौं भने अमेरिकी शेयर बजार वाल स्ट्रिटका प्रमुख सूचक बुधबार घटेर बन्द भए। वित्तीय एवं सेवा क्षेत्रका कम्पनीको बाहुल्य भएको S&P 500 सूचक 0.13 र सूचना प्रविधि एवं बायोटेक्नोलोजी कम्पनी सूचीकृत रहेको नास्डाक कम्पोजिट 0.15% घटेर बन्द भए। मासिक रूपमा S&P 500 सूचक 5.38 र वार्षिक रूपमा 11.3% ले घटेको देखिन्छ। त्यस्तै नास्डाक चाहिँ मासिक रूपमा 4.18% र वार्षिक रूपमा 22.5% गिरावट आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाइ छ। त्यसैगरी युरोपमा अमेरिकाको जस्तै युरोप क्षेत्रको शेयर बजारमा पनि भारी अङ्कले गिरावट आएको छ। बुधबारको कारोबारमा पेरिस स्थित क्याड 40 सूचक 0.24 र फ्र्याङ्कफर्ट स्थित ड्याक्स सूचक 1.313% घटेर बन्द भएका छन्। मासिक र वार्षिक रूपमा पनि ती सूचकमा भारी गिरावट भएको देखिन्छ। यसअनुसार क्याड
40 सूचक मासिक 7.15% र वार्षिक 10.95% घटिसकेको छ भने ड्याक्स सूचक मासिक र वार्षिक रूपमा क्रमशः 8.32 र 15.92% गिरावट आएको छ। लन्डन स्थित फुट्सी 100 पनि 0.46% घटेर बन्द भएको छ। मासिक रूपमा यो सूचक 6.08% गिरावट आएको छ, तर वार्षिक रूपमा भने यो सूचक 0.04% ले बढेको देखिन्छ। एसियामा हेर्यौं भने एसिया क्षेत्रका प्रमुख शेयर बजारले पनि मासिक र वार्षिक रूपमा उच्च गिरावटको मार्ग खेपिरहेका छन्। यद्यपि बुधबारको कारोबार बन्द हुँदा भने केही शेयर बजार बढेर अन्त भए। यस अनुसार बुधबार बजार बन्द जापानको निक्केई 0.08% ले बढे पनि मासिक 2.16% र वार्षिक रूपमा 9.36% घटेको छ। हङकङको हेङसेङ 1.26 बढेर बन्द भएको छ भने मासिक रूपमा पनि 3.93% बढेको छ, तर वार्षिक रूपमा यो सूचक 26.18% गिरावट आएको छ। चीनको सांघाई कम्पोजिट वार्षिक 15.61% घटे पनि मासिक र दैनिक भने बढेर बन्द भएको छ भन्ने यो समाचारपछि अब तेस्रो हेरौं। आइपुग्यो थप 3000 मेट्रिक टन युरिया भन्ने। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले 60,000 बोरा 3000 मेट्रिक टन युरिया मल ल्याएको छ। भारतको कलकत्ता बन्दरगाह हुँदै 50,000 बोरा वीरगञ्ज र 10,000 बोरा विराटनगर आइपुगेको साल्ट ट्रेडिङका विभागीय प्रबन्धक ब्रजेश झाले जानकारी दिनुभयो। 22,000 मेट्रिक टन युरिया भारतको कलकत्ता बन्दरगाहमा आइपुगेको मध्ये 3000 मेट्रिक टन मल बिहान नेपाल भित्रिएको हो। बाँकी मल आउने क्रममा रहेको उहाँले बताउनुभयो। जेष्ठ 27 गते साल्ट ट्रेडिङले नै 20,000 मेट्रिक टन डीएपी मल ल्याएर बिक्री वितरण गरिरहेको छ। वर्षे धान रोपाईका लागि मलको अभाव नहोस् भनी कृषि तथा पशुपन्छी विकास मन्त्रालय त्यसको व्यवस्थापनमा लागेको छ। भारतसँग गरिएको G2G माध्यमबाट आउने मलका लागि कृषि सामग्री कम्पनी लिमिटेडका कर्मचारी भारतको मुम्बई पुगेका छन्। मलको दर रेटमा सम्झौता गर्न उहाँहरू भारत जानुभएको हो। सम्झौता गरेर आएपछि भारतबाट मल आउन सुरु हुने कृषि मन्त्रालयले जनाएको छ। नेपालमा वर्षे धानका लागि कम्तीमा 1,50,000 देखि 70,000 मेट्रिक टन मल खपत हुन्छ। कृषि सामग्री कम्पनी लिमिटेडले खरिद गर्ने मध्ये 30,000 मेट्रिक टन युरिया असारको दोस्रो हप्ता, 20,000 मेट्रिक टन डीएपी असारको तेस्रो हप्तादेखि र 20,000 मेट्रिक टन डीएपी असार अन्तिम हप्ता तथा भारतबाट G2G सरकारदेखि सरकारसँग खरिद गर्ने माध्यमबाट खरिद हुने 50,000 मेट्रिक टन युरिया र 30,000 मेट्रिक टन डीएपी असार मसान्तसम्म नेपाल आइपुग्ने कृषि मन्त्रालयले जनाएको छ। अब त्यसैगरी अर्को न्यूज हेरौं। सफ्टवेयर प्रणाली सूत्र हस्तान्तरण भनेर स्थानीय तहको वित्तीय तथ्याङ्क व्यवस्थापन गर्ने स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रको सम्पूर्ण स्वामित्व नेपालले प्राप्त गरेको छ। बिहीबार राजधानीमा एक कार्यक्रम आयोजना गर्दै बेलायत सरकारले उक्त सफ्टवेयर प्रणाली नेपाललाई हस्तान्तरण गरेको हो। नेपालका लागि बेलायतका राजदूत निकोल पोलिटले महालेखा नियन्त्रक सुमनराज अर्याललाई औपचारिक रूपमा सूत्र हस्तान्तरण गर्नुभएको हो। सो कार्यक्रममा सूत्रको मोबाइल एप पनि सार्वजनिक गरिएको छ। महालेखा नियन्त्रक कार्यालयले छिट्टै एन्ड्रोइड र एप्पल स्टोरमा उपलब्ध गराइने घोषणा गरेको छ। नेपालका 753 वटै स्थानीय निकायले खर्च व्यवस्थापनका लागि प्रयोग गरिरहेको यो सफ्टवेयर निर्माणको काम सन् 2017 देखि नै सुरु गरिएको हो। बेलायत सरकारको सहयोगमा र महालेखा नियन्त्रक कार्यालयको पहलमा यो सफ्टवेयर निर्माण गरिएको हो। सफ्टवेयर मार्फत स्थानीय तहले राजस्व अनुमान गर्ने, बजेट तयार गर्ने, बजेट स्वीकृत गर्ने, विभिन्न स्रोतबाट प्राप्त कोषको विवरण राख्ने, खर्चको लेखा तथा रिपोर्टिङ गर्न सक्छन्। यो सफ्टवेयर हाल 13 मोड्युल र उपमोड्युल छन्। सरकारले सन् 2019 देखि सबै स्थानीय सरकारमा यो सफ्टवेयर प्रयोग गर्न स्वीकृति दिएको थियो। अब त्यसैगरी अर्को न्यूज हेरौं। प्रशिक्षक अल्मु ताहिरीको भविष्य अनिश्चित भन्ने। अखिल नेपाल फुटबल संघ एन्फामा पंकज नेमवाङ अध्यक्षमा चुनिएपछि नेपाल राष्ट्रिय टिमका प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको भविष्य पनि अनिश्चित भएको छ। एएफपी एसियन कप 2023 को छनौटको
को तेस्रो चरण सम्पन्न भएपछि नेपाल टिम कुवेतबाट गत हप्ता नेपाल फर्किसकेको छ। तर प्रशिक्षक अल्मुतायरी नेपाल फर्किनु भएन, उहाँ बिरामी बिदामा बस्नुभयो। अब उहाँ नेपाल फर्कने सम्भावना पनि कमजोर बनेको छ। एन्फा अध्यक्ष पदका उम्मेद्वार पंकज नेमानसँग उहाँको सम्बन्ध राम्रो छैन। त्यसैले पनि गत असार 6 गते हुने एन्फा निर्वाचनले अल्मुतायरीको भविष्य निर्धारण हुने चर्चा चलेको छ। प्रशिक्षक अल्मुतायरीले एसियन कप 2023 को तेस्रो चरणका लागि अनुशासनको कारण देखाउँदै नेपालका सिनियर 10 खेलाडीलाई टिम बाहिर राखेर नयाँ टिम बनाउनु भएको थियो। अपेक्षा अनुरूप नेङवाङको अध्यक्षतामा बुधबार राति सम्पन्न एन्फाको पहिलो कार्य समिति बैठकले प्रशिक्षक अल्मुतायरीले टिमबाट बाहिर राखेका 10 खेलाडीलाई राष्ट्रिय टिममा सहभागी गराउने निर्णय गरेको छ। सो कार्य समितिको बैठकले राष्ट्रिय टिमका फुटबल खेलाडी र प्रशिक्षक बीचको विवाद पछि गठित कार्यदलले बुझाएको प्रतिवेदनको सुझाव अनुरूप यो निर्णय गरेको भनिएको छ। यसैगरी अल्मुतायरीको हकमा निज प्रशिक्षक र कतार फुटबल संघसँग समन्वय गरी कार्यान्वयन गर्न सचिवालयलाई निर्देशन दिएको छ। अल्मुतायरीले निकालेका रोहित चन्द, अनन्त तामाङ, विमल घरती मगर, विशाल राई, विशाल श्रेष्ठ, तेज तामाङ, सुमन लामा, कञ्चन विष्ट, सुजल श्रेष्ठ, दिनेश राजवंशी टिममा परेपछि यी खेलाडीले अल्मुतायरीको प्रशिक्षकत्वमा खेल्नुले मनोवैज्ञानिक असर पर्ने पक्का छ। त्यसैले पनि राष्ट्रिय टिममा प्रशिक्षक परिवर्तन हुने सम्भावना बलियो छ। अब यसैगरी अर्को न्युज हेरौँ। श्रीलङ्काली अर्थतन्त्र टाट पल्टिएको घोषणा भन्ने श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिङ्घेले मुलुकको अर्थव्यवस्था टाट पल्टिएको बताएका छन्। प्रधानमन्त्री विक्रमासिङ्घेले बुधबार संसदलाई सम्बोधन गर्दै मुलुकको अर्थतन्त्र टाट पल्टिएको घोषणा गरेका हुन्। देशको अर्थतन्त्र पूर्ण रूपमा टाट पल्टिएको छ। उनले भने देशको अर्थतन्त्र सुधार्नका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत साझेदार संस्थासँग सरकारले सहयोगको प्रस्ताव गरेको विक्रमासिङ्घेको भनाइ छ। श्रीलङ्काले केही महिनादेखि स्वतन्त्रता यताकै सबैभन्दा ठूलो आर्थिक सङ्कटको सामना गरिरहेको छ। श्रीलङ्कामा हाल इन्धन, औषधि, खाद्यान्न लगायत अत्यावश्यक सामग्रीको चरम अभाव रहेको छ। विदेशी मुद्राको अभाव भएसँगै इन्धन आपूर्ति लगभग ठप्प छ। दैनिक उपभोग्य वस्तुको भाव आकाशिएका कारण जनजीवन निकै कष्टकर बन्दै गएको छ। श्रीलङ्काली आयल निगम उधारोका कारण चुलममै डुबेका कारण इन्धन आयात गर्न सक्ने अवस्थामा नरहेको पनि विक्रमासिङ्घेले बताएका छन्। संसदमा गरेको सम्बोधनका क्रममा उनले सिलोन पेट्रोलियम कर्पोरेसन $700 मिलियन ऋणमा रहेको जनाए। त्यसकारण कुनै पनि मुलुक तथा संस्था हामीलाई इन्धन आपूर्ति गर्न तयार छैनन्। उनले भने कतिपय त नगदमा पनि इन्धन आपूर्ति गर्न हिचकिराइरहेका छन्। कठिन परिस्थितिमा प्रधानमन्त्रीको कुर्सी सम्हालेका विक्रमासिङ्घेले पनि अर्थतन्त्र तत्काल सुधार गर्ने सम्भावना नदेखिएको आलोचकहरूको भनाइ छ। आलोचनाबाट जोगिन विक्रमासिङ्घेले अघिल्लो सरकारका कारण देशमा आर्थिक सङ्कट उत्पन्न भएको तर आफूले त्यसलाई उकास्न लागि परिरहेको बताउँदै आएका छन्। अहिलेको अवस्थामा प्रधानमन्त्री विक्रमासिङ्घेबाट एकदमै न्यून आशा गर्न सकिन्छ। अमेरिकाको वाशिंटन स्थित सेन्टर फर ग्लोबल डेभलपमेन्टका फेलो तथा अर्थविद अनित मुखर्जी भन्छन् श्रीलङ्का रणनीतिक हिसाबले महत्त्वपूर्ण रहेको बताउँदै उनले यस्तो मुलुकलाई अस्तव्यस्त छाड्न नहुने बताउँछन्। आर्थिक सङ्कट गहिरिँदै गएपछि कतिपय देशले भने श्रीलङ्कालाई सहयोग गर्ने बताएका छन्। सङ्कट गहिरिएसँगै भारतले श्रीलङ्कासँग सम्बन्ध सुधारका लागि प्रयास गरिरहेको छ। भारतले श्रीलङ्कालाई $1 अर्ब 90 करोड उपलब्ध गराउने प्रतिबद्धता जनाइसकेको छ। त्यस्तै अत्यावश्यक वस्तु तथा सेवाका लागि सहयोग दिन सकिने पनि भारतको भनाइ छ। श्रीलङ्कासँग आफू अनुकूल कूटनीतिक र व्यापारिक सम्बन्ध कायम गर्न 1.5 दशकदेखि भारत र चीन बीच प्रतिस्पर्धा जारी छ। श्रीलङ्का हिन्द महासागरको रणनीतिक स्थानमा रहेका कारण पनि सम्बन्ध सुधार्न दुई देश प्रतिस्पर्धामा छन्। विगतमा श्रीलङ्कासँग भारतको सुमधुर सम्बन्ध थियो, तर केही वर्ष यता चीनसँग नजिकिएको श्रीलङ्कालाई आफ्नो पक्षमा ल्याउन भारतले हालैको आर्थिक तथा राजनीतिक सङ्कटले अवसर मिलेको कतिपयको विश्लेषण समेत रहेको छ।
अब यसपछि हामी लेख हेर्दैछौँ। मानव अधिकार रक्षाको लडाई भन्ने प्रेमराज सेलवालले लेख्नुभएको लेख महत्त्वपूर्ण रहेको छ। सुरु गरौँ आजको लेख। मानव अधिकार विश्वव्यापी सरोकार र चासो भएको संवेदनशील विषय हो। प्रत्येक मानिससँग जोडिएका जन्मसिद्ध अधिकारको सुरक्षा हुनुपर्दछ भन्ने यसको मर्म हो। मानव अधिकारमा मूलतः 3 विषय अन्तर्सम्बन्धित रहेका हुन्छन्। पहिलो अधिकार प्राकृतिक हुनुपर्दछ, दोस्रो तेस्रो अधिकार सबैलाई बराबर हुनुपर्दछ र तेस्रो त्यस्तो अधिकार विश्वव्यापी हुनुपर्दछ। प्राकृतिक हुनुपर्दछ, त्यस्तै बराबर हुनुपर्दछ र विश्वव्यापी हुनुपर्दछ। यसर्थ मानव भए बापत पृथ्वीका सबै मानिसले समान ढङ्गले पाउने अधिकार मानव अधिकार हो। मानिसका अधिकार हक सम्बन्धी द्वन्द्व मानव सभ्यताको विकाससँगै हुँदै आयो। सन् 1776 को अमेरिकी स्वतन्त्र सङ्ग्रामको घोषणा पत्रले मानिसको प्रकृतिबद्ध अधिकारलाई कसैले हस्तक्षेप गर्नुहुन्न र सक्दैन भन्ने विचारलाई सार्वजनिक गर्ने काम गर्यो। अमेरिकाका तेस्रा राष्ट्रपति थोमस जेफरसनले अमेरिकी स्वतन्त्र सङ्ग्रामको घोषणा पत्र सम्बन्धी दस्तावेजको मस्यौदा तयार गरेका हुन्। थोमस जेफरसनले यो हामीले पढेकै कुरा हो। के गरेका थिए भन्दा उनले अमेरिकी स्वतन्त्र सङ्ग्रामको घोषणा पत्र जारी गरेका थिए, जसमा सबै मानव स्वतन्त्र र समान अधिकार सहित जन्मेका हुन्। मानवको जीवन, स्वतन्त्रता, सम्पत्ति तथा सुरक्षा सबैका लागि बराबर हो भन्ने लेखिएको थियो। अमेरिकी स्वतन्त्र सङ्ग्रामको 13 वर्षपछि सन् 1789 को अगस्त 27 मा अमेरिकी घोषणामा उल्लेखित धारणा र विचारलाई फ्रान्सेली राज्यक्रान्तिको घोषणामा समावेश गरी लागू गरियो। भनेको फ्रान्सेली राज्यक्रान्ति कहिले भएको थियो? यहाँनिर हामीले हेरिसक्यौँ। 1789 मा फ्रान्सेली राज्यक्रान्तिको घोषणापत्रको धारा 1 मा प्रत्येक मानव स्वतन्त्र र समान अधिकार सहित जन्मेका हुन् भनेर लेखियो। मानवको सम्मानमाथि प्रहार गर्ने, सम्पत्तिमा हस्तक्षेप गर्ने, सुरक्षा नहुने, जीवनको खतरा हुने कुरालाई मानवको प्रकृतिबद्ध अधिकारमाथिको हस्तक्षेप हो भनेर प्रश्न पारियो। अमेरिकाबाट प्रकाशित लेखक चार्ल्स विट्सको द आइडिया अफ ह्युमन राइट्स 2009 को पुस्तकमा साहित्यमा फ्रान्सेली क्रान्तिको बहुआयामिक भूमिका उल्लेख गरिएको छ, जसमा कुनै सेतो वर्णको युरोपेली मान्छे होइन, कुनै फ्रान्सेली मान्छे होइन, क्याथोलिक धर्मको मान्छे भन्ने पनि होइन, बरु मानव मात्रको समान अधिकारलाई फ्रान्सेली क्रान्तिले प्रष्ट गर्ने काम गर्यो भनी विश्लेषण गरिएको छ। युरोपमा भएको जागरणको युग सन् 1632 देखि 1792 सम्मको अघिसम्म नागरिकले मानव अधिकार भन्ने वाक्यलाई सिधै प्रयोग गरेको देखिन्न। यद्यपि फ्रान्समा सन् 1760 मा मानवका प्राकृतिक अधिकारलाई मानवको अधिकार भनियो। सन् 1763 मा मानव अधिकार भन्ने कुरा मूलतः प्राकृतिक अधिकार भन्ने मात्रामा सीमित थियो। 1763 सम्म कतै कतै प्राकृतिक कानुन पनि भन्ने गरिन्थ्यो। फ्रान्सेली राजा लुई 14ले पनि प्राकृतिक अधिकार शब्दको प्रयोग गरेको देखिन्छ। अर्कातर्फ युरोपका विभिन्न दार्शनिकहरूले मानिसमा अधिकार तथा स्वतन्त्रताको वकालत सुरु गरिसकेका थिए। सन् 1748 मा विधिशास्त्री मन्टेस्क्यूले स्पिरिट अफ लज नामक पुस्तक लेखे, जसमा उनले राज्य शक्तिको स्रोत एउटै व्यक्ति र निकायमा रहन नहुने भन्दै शक्ति पृथकीकरणको मान्यतामा जोड दिए। सन् 1762 मा फ्रान्सेली दार्शनिक जीन ज्याक रुसोले सामाजिक करार सम्बन्धीको धारणा सोशल कन्ट्र्याक्ट जीन ज्याक रुसोले 1762 मा व्यक्त गरेका थिए भने मन्टेस्क्यूले द स्पिरिट अफ ल चाहिँ कहिले भन्दा 1748 मा लेखेका थिए। यहाँ खास गरी जीन ज्याक रुसोले नागरिक अधिकार र नागरिकका सार्वभौम अधिकार सम्बन्धी विचार सार्वजनिक गरे। मानिसको जीवनको महत्त्व अन्य कुनै पनि अधिकार भन्दा धेरै हुने भन्दै कसैलाई पनि मृत्युदण्ड दिन नहुने विचार इटालीका चेहेर वेक्केरियाले सन् 1764 मा लेखेको क्राइम एन्ड पनिसमेन्ट नामक पुस्तकमा उल्लेख गरेका छन्। इटलीकै लुम्ब्रोसोले चाहिँ अपराधीलाई सुधार्न सकिँदैन, फाँसी नै दिनुपर्छ भने त्यस अवधिमा युरोपमा ससाना चोरीका घटनामा पनि मृत्युदण्ड दिने गरिएको थियो।
त्यसैगरी बेलायतमा पसल चोरी गरे फाँसी दिने कानुन थियो। लन्डनमा पसल चोरीमा फाँसी दिने तयारी हुँदै गर्दा घटना हेर्ने मानिसको भिड जम्मा भयो। सोही भिडमा अर्का व्यक्तिको पकेट मारियो। सन् 1887 मा एडलबेक नाम गरेका मानिसलाई चोरी र बलात्कारी भन्दै अदालतले फैसलाबाट 17 वर्ष जेल हालियो। यद्यपि पछि उनी निर्दोष ठहरिए। सन् 1904 मा सोही मुद्दाबाट बेलायतमा पहिलो अदालतको फैसलाबाट मात्र कसैलाई पनि दोषी करार गर्न मिल्दैन भन्दै बेलायती संसदले अपिल अदालतले हेर्नुपर्ने नियम बनायो। यसरी मानव जीवनको महत्त्वले युरोपमा बढी महत्त्व पायो। मानिसका आधारभूत अधिकारमा मानव जीवनको सुरक्षा, सम्पत्तिको सुरक्षा, न्याय तथा कानुनको नजरबाट कसैलाई असमान व्यवहार नगरिने जस्ता कुरामा जोड दियो, जुन दार्शनिक रुसोले उल्लेखित गरेको मानव अधिकार सम्बन्धी विचारबाट प्रेरित थियो। अंग्रेजी विधिशास्त्री विलियम वेक्सटोनले मानवको प्राकृतिक स्वतन्त्रता भन्ने शब्दको प्रयोग गरे। यिनै दार्शनिक दृष्टिकोणको जगमा मानवलाई शासकले जनावरको जस्तो व्यवहार गर्न नहुने धारणाले युरोपेली समाजमा बलियो विचार बनाएर फ्रान्स सरकारले सन् 1794 मा दास-दासी उन्मूलनको घोषणा गर्यो। सन् 1789 को फ्रान्सेली क्रान्तिको घोषणाको धारा 1 मा मानिस स्वतन्त्र जन्मन्छ र उसको अधिकार समान हुन्छ भने प्रष्ट लेखियो। धारा 2 मा मानिसको प्राकृतिक अधिकार, जसमा जीवन, सम्पत्ति, सुरक्षा, स्वतन्त्रता तथा आफ्नो कानुनी प्रतिरक्षा गर्न पाउने हक एवं कानुनको नजरमा सबै समान हुने भन्ने कुरा प्रष्ट गरियो। सबै मानव प्राकृतिक अधिकार सहित जन्मेका हुन्छन्। यसर्थ कसैलाई पनि राजनीतिक तथा सामाजिक अधिकारद्वारा भेदभाव गर्न हुन्न भन्ने धारणाको विकास भएका कारण महिला माथिका राजनीतिक विभेदको अन्त्य गर्न थालिएको हो। सन् 1900 सम्म पनि महिलालाई मतदानको अधिकार थिएन। सन् 1902 मा अस्ट्रेलिया, 1920 मा अमेरिकामा, 1928 मा बेलायतमा र 1944 देखि फ्रान्समा महिलालाई भोटको अधिकार प्रदान गर्न थालियो। यो पनि ध्यान दियौं, सन् 1900 सम्ममा महिलालाई मतदानको अधिकार थिएन। 1902 मा अस्ट्रेलियामा, 1920 मा अमेरिकामा, 1928 मा बेलायतमा र 1944 देखि फ्रान्समा पनि सुरु गरियो। यिनै अन्तर्राष्ट्रिय घटना र परिवर्तनको जगमा अन्तर्राष्ट्रिय दस्तावेजहरू बन्दै आए। विश्वमा मानव अधिकार सम्बन्धी अनेकौं अन्तर्राष्ट्रिय दस्तावेज रहेका छन्। विश्वव्यापी महत्त्व र प्रभाव भएको प्रमुख दस्तावेज सन् 1945 को संयुक्त राष्ट्र संघको विधान पनि हो। संघको पहलमा सन् 1948 मा जारी गरिएको मानव अधिकारको विश्वव्यापी घोषणापत्रलाई मानव अधिकारको क्षेत्रमा विश्वव्यापी महत्त्वको सर्वाधिक स्वीकार्य अन्तर्राष्ट्रिय दस्तावेजका रूपमा कार्यान्वयन गरिएको छ। भनेको सन् 1948 को विश्वव्यापी मानव अधिकार घोषणापत्र भन्ने यहाँनिर हेरौं। सन् 1966 मा जारी गरिएका नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध र आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अनुबन्धहरूलाई मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनको क्षेत्रमा विश्वव्यापी अन्तर्राष्ट्रिय कानुन दस्तावेज मानिन्छ। विश्व इतिहासको अध्ययन गर्दा बेलायतमा सन् 1215 मा तत्कालीन राजा जोनद्वारा हस्ताक्षर गरी लागू भएको म्याग्ना कार्टालाई महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज मानिन्छ। सन् 1628 मा आएको पेटिसन अफ राइट्स र 1640 को बन्दी प्रत्यक्षीकरण ऐन र 1689 को इङ्ग्लिस बिल अफ राइट्सहरूको विश्वव्यापी महत्त्व देखिन्छ। सन् 1949 मा जारी गरिएको मानवीय कानुन सम्बन्धी जेनेभा सन्धिलाई युद्धको समयमा लागू हुने कानुनको हिसाबमा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दस्तावेज मानिन्छ। सन् 1951 मा संयुक्त राष्ट्र संघद्वारा शरणार्थी सम्बन्धी विशेष सन्धि जारी गरिएको छ, जसले शरणार्थीको जीवनको सुरक्षा सहित बाँच्नका लागि आवश्यक पर्ने आधारभूत कुराहरू उपलब्ध गराउनु पर्ने भन्ने विषयलाई महत्त्व दिएको देखिन्छ। महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि सन् 1979, बाल अधिकार सम्बन्धी महासन्धि सन् 1989 जस्ता विश्वव्यापी महासन्धि र अन्तर्राष्ट्रिय कानुनलाई विश्वमा मानव अधिकार सम्बन्धी महत्त्वपूर्ण दस्तावेजका रूपमा लिइँदै आएको छ। अर्कोतर्फ क्षेत्रीय सन्धिहरू, युरोपेली सन्धिहरू, अमेरिकन क्षेत्रीय राज्य सन्धिहरू, अफ्रिकन राज्यका सन्धिहरू तथा एसियन राज्य सङ्गठनका सन्धिहरू महत्त्वपूर्ण रहेका छन्।
प्राकृतिक अधिकार सबै मानिसको समान ढङ्गले पाउनुपर्दछ भन्ने बहस 17औं शताब्दीदेखि उठ्दै आएका हुन्। आज पनि विश्वव्यापी मानव अधिकार राज्यविहीन, गैर-राज्य, आप्रवासी, गैर-नागरिक आदिको हकमा अर्थपूर्ण ढङ्गले प्रत्याभूत हुन सकिरहेको छैन। फ्रान्सेली क्रान्तिसँगै 17औं शताब्दीमा प्रष्ट गरी अन्तर्राष्ट्रिय दस्तावेजहरूले किटानी गरेका अधिकारका लागि अहिले